सो स्वागत छ तपाईलाई पोखरेली क्रिएटर को च्यानलमा। मैले चाहिँ अब यो च्यानलमा युट्युब न्यूज रिलेटेड भिडियो मात्र हाल्ने छु र अब पहिलाको जस्तो भिडियोजहरु आउने छैन यो च्यानलमा। अनि यो डिसिजन तपाईलाई कस्तो लाग्यो राइट अर रङ कमेन्ट गर्नुस्। ओके सो अब स्टार्ट गरौ हाम्रो न्यूज। पहिलो न्यूज चाहिँ हाम्रो स्टेप पार्क च्यानलबाट छ। उसले चाहिँ कम्युनिटी पोस्टमा न्यू क्यारेक्टर इन द हाउस गेस इट भनेर पोस्ट गरेका छन्। इट मीन्स के बुझ्न सकिन्छ भन्दा अब नयाँ भिडियो छिटै आउँछ स्टेप पार्कको च्यानलमा। सो स्टेप पार्क छिटो भिडियो हाल सबै आत्तिसके। सो दोस्रो खबर चाहिँ हाम्रो बिशो मगर फ्री फायर प्लेयर कोरोना हुँदा हुँदा पनि फाइनल्ली एक महिनापछि भिडियो हाल्नु भएको छ, मतलब लाइभ आएका छन् विथ भिडियो टाइटल लाइभ स्ट्रिम स्पोन्सर बाई कोरोना भाइरस। सो आई होप फर बिशो ब्रो टु गेटिङ वेल सुन। अर्को न्यूज चाहिँ हाम्रो प्रसन्न लामाबाट छ। उसको नयाँ भिडियो 29 अगस्त मतलब आज 11:25 AM बिहानको समयमा आउँदैछ विथ भिडियो टाइटल टाइप्स अफ स्टुडेन्ट्स ड्युरिङ एक्जाम। सो 11 बजे भिडियो हेर्न नछुट्टाउनुहोस्। अर मेबी तपाईँले यो भिडियो हेरिन्जेलसम्म प्रसन्नको भिडियो आइ पनि सकेको होला। सो वाच इट आफ्टर दिस भिडियो। अर्को न्युज चाहिँ हाम्रो हिरोइन प्रियङ्का कार्कीबाट छ। उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा माहिया मतलब टिकटकर को इन्टरभ्यू लिनु भएको छ। अनि यो चाहिँ राम्रो कुरा हो एज अ हिरोइन यङ ट्यालेन्ट्सलाई अघि बढाउनु भनेको। सो अहिलेसम्म चाहिँ च्यानलमा ट्रेलर मात्र अपलोड भएको छ, फुल भिडियो पनि सायद छिटै आउँछ होला। लेट्स होप। वेलकम माही, माहिया, महिमा। हाय, माय नेम इज माही। आई एम सोशली ऑकवर्ड एक्सट्रोवर्ट। आई लव टू ईट, आई लव टू रीड बुक्स। कहिलेकाहीँ पढ्छु तर पढ्छु राम्ररी। आई लव टू ट्राभल, आई लव टू सिङ। अब जस्तो सुकै भए पनि नाच्न पनि मन लाग्छ। एन्ड त्यही हो, प्रेम कपाल हो। आर्यन माहियाको क्रस हो कि होइन? सो अब अर्को न्युज छ हाम्रो निरज श्रेष्ठ नेपाली प्राइम मिनिस्टरबाट। सो उहाँ चाहिँ अहिले केही क्रिटिकल हेल्थ इस्युजले गर्दा हस्पिटलमा भर्ना हुनुहुन्छ, त्यही भएर भिडियो आउन अलि टाइम लाग्ने भयो भनेर कम्युनिटी पोस्ट हाल्नु भएको छ। सो निरज दाई गेट वेल सुन। सो फाइनल्ली लास्ट न्युज चाहिँ हाम्रो नेपालभन्दा बाहिरबाट छ, अनि त्यो हो टिम कुक, एप्पलको सिइओ। एप्पलको सिइओले चाहिँ कम्पनीमा एज अ सिइओ 10 वर्ष पुरा गरेको भएर एज अ बोनस $750 million पाउनु भएको छ। अनि त्यो भनेको चाहिँ नेपाली रुपिजमा यति हुन्छ। सो आजको भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। र गेमिङ न्युज मात्र कभर गरौँ कि यसरी नै नेपाली युट्युब कम्युनिटीको न्युज कभर गरौँ त्यो पनि भन्नुहोस्। अनि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अलमा सेट गर्नुहोस्। अलमा सेट गर्नुहोस् है, अलमा। धेरैले यहाँ नै मिस्टेक गर्छन्। सो अब त्यति नै हो, सकेसम्म मैले भिडियो डेली ल्याउने कोसिस गर्छु विथ मोर इन्ट्रेस्टिङ न्युज। सो त्यति बेलासम्म बाई बाई एन्ड इन्जोय गर्नुहोस्।